हुन्छ यहाँ सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी सबैजना आज भजन सङ्ग्रह 124 हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 124 हामीले अघि नै भजन सङ्ग्रह 124 पाठ गरिसकेका छौँ। यो एक सामुदायिक धन्यवादको भजन हो, है त। जब मानिसहरू इजरायलको विभिन्न ठाउँहरूबाट यरुसलेममा आउँथे तब तिनीहरू माथि डाँडामा भएको मन्दिरमा उक्लेर जाँदा चाहिँ तिनीहरूले चाहिँ विभिन्न भजनहरू गाउने गर्थे। त्यो विभिन्न भजनहरू चाहिँ 120 134 ती भजनहरूले गरेको छ। र यो 124 भजन पनि इजरायली मानिसहरू चाहिँ इजरायलको विभिन्न भूभागबाट यरुसलेम आइसके पश्चात चाहिँ यरुसलेम सहरबाट माथि डाँडामा भएको मन्दिरमा उकालो चढ्दाखेरि त्यो भिडमा सँगै मिलेर चाहिँ यो भजन गाउने गर्थे। हेर्नुहोस् है त, र यो भजन कस्तो बेलामा लेखिएको होला भन्दाखेरि चाहिँ विभिन्न विचारहरू राखिएको छ। कतिको भनाइअनुसार चाहिँ 701 ईसा पूर्वमा असुरका राजा सेनहेरिबले आक्रमण गर्दा परमेश्वरले यहुदी मानिसहरूलाई अलौकिक रूपले छुटकारा दिनुभएको छ र त्यसपछि चाहिँ यो भजन लेखेको भनेर चाहिँ एक किसिमको मत छ। अर्को कतिपय मानिसले यसरी पनि भन्ने गर्छ, यहुदी मानिसहरूलाई चाहिँ बेबिलोनको कैदबाट 70 कैदबाट फर्केर आइसकेपछि चाहिँ यो भजन लेखेको भनेर पनि भन्ने गर्छ। यहाँ उल्लेख भएका विभिन्न भाषाहरू यहाँनिर प्रयोग गर्छ। एम्ब्युस भन्ने शब्द प्रयोग गरेको छ, अर्थात् ढुकेर बसेको छ भन्ने शब्दहरू प्रयोग गरेको छ। यहाँनिर त्रासित भन्ने जुन शब्दहरू प्रयोग गरेको छ, यी सबै शब्दहरूबाट हामीले पाठ गर्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि पक्कै पनि बेबिलोनीहरूको आक्रमणबाट चाहिँ बाँचेकाहरूले चाहिँ यो भजन लेखिएको हुनुपर्छ। कि त यो भजन चाहिँ विभिन्न समयमा इजरायली मानिसले पाएको छुटकाराको कारणले गर्दा फेरि लेखेको भजन हुनुपर्छ, र यो भजन चाहिँ विशेष पवित्र परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ लेखिएको एउटा भजन हो। जब हामी इजरायलको इतिहासलाई हामीले राम्रोसँगले हामी अध्ययन गर्छौँ तब तिनीहरूले प्रशस्त मात्रामा छुटकारा पाएको छ। परमेश्वरले तिनीहरूलाई विभिन्न समयमा विभिन्न अवस्थामा अप्ठ्यारो परिस्थितिहरूबाट परमेश्वरले तिनीहरूलाई चाहिँ छुटकारा दिनुभएको छ। र त्यति बेला चाहिँ इजरायली मानिसहरूले थुप्रै भजनहरू लेखेको छ परमेश्वरको महिमाको निम्ति, र तीमध्येमा एउटा भजन चाहिँ यो पनि हुनसक्छ भनेर चाहिँ बाइबल विद्वानहरूले भनेको छ। तिनीहरूले यही भन्थे, यदि परमेश्वर हामीसँग नहुनुभएको भएदेखि, है 1 र 2 पदमा हेर्नुहोस् त, म तपाईँहरूले पढ्न चाहन्छु। यदि परमप्रभु हामीसँग नहुनुभएको भए इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनुभएको भए, है त, यदि परमेश्वर हामीहरूसँग नहुनुभएको भए। तिनीहरूले विगतलाई हेरेको छ, है, तिनीहरूले आफ्नो अतीतलाई हेरेको छ, तिनीहरूले आफ्नो पास्ट लाइफलाई हेरेको छ कि पवित्र परमेश्वरले तिनीहरूलाई विभिन्न आक्रमणहरूबाट विभिन्न अप्ठ्यारो परिस्थितिहरूबाट कसरी बचाउनु भयो, र तिनीहरूले चाहिँ ती सबै कुराहरूलाई ध्यानमा राखेर ती सबै कुरालाई हेरेर कसरी तिनीहरूले चाहिँ परमेश्वरबाट छुटकारा पाए भनेर चाहिँ तिनीहरूले पवित्र परमेश्वरलाई धन्यवाद दिइरहेको छ। यसकारण चाहिँ तिनीहरूले भनिरहेको छ, यदि परमेश्वर हामीसँग नहुनुभएको भएदेखि हामी के हुने थियौँ त, हामी नष्ट हुने थियौँ, र तिनीहरू आफै छक्क परेको छ। आज हामी कसरी बाँचेको छ, विभिन्न समुदायका मानिसहरूले विभिन्न शक्तिशाली राष्ट्रहरूले हामीलाई आक्रमण गरेको छ, तर पनि हामी मरेका छैनौँ, हामी नष्ट भएको छैनौँ, हामी अझै पनि जीवित छौँ भनेर तिनीहरू अचम्म मानिरहेको छ। यसकारण तिनीहरूले भन्न सकेको छ, यदि परमेश्वर हामीसँग नहुनुभएको भए तिनीहरू अझै पनि जीवितै छौँ भन्दै तिनीहरू चाहिँ स्वर्ग र पृथ्वीको सृष्टि गर्ने परमेश्वरलाई तिनीहरूले धन्यवाद चढाएको छ। त्यही कुरा 8 लेखेको छ, हेर्नुहोस् त, है, हाम्रा गोहर स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरको नाउँमा छ, है त। यसकारण चाहिँ तिनीहरू चाहिँ एकसाथ यरुसलेममा भेला भएर पवित्र परमेश्वरको मन्दिरमा उक्लेर जाँदाखेरि, त्यो माथि डाँडामा उक्लेर जाँदाखेरि चाहिँ ठुलो भिड एकसाथ जाने गर्थ्यो, र तिनीहरूले आफैलाई अचम्म मान्थ्यो कि हामी चाहिँ विभिन्न आक्रमणहरूमा परमेश्वरले हामीलाई के गर्नुभएको छ त, विभिन्न किसिमको जोखिमपूर्ण अवस्थाहरू परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको कारण आज हामी जीवित छौँ, उनीहरू छक्क पर्थ्यो। यसकारण चाहिँ तिनीहरूले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुहुने पवित्र परमेश्वरको आराधना गर्दै यो भजन गाउँदै तिनीहरू माथि चढ्दै जान्थे।
र यो भजन 124 मा है तिनीहरुका शत्रुहरुले कसरी तिनीहरुलाई आक्रमण गर्यो भनि चाहिँ तिनीहरुको डरलाग्दो स्वभावलाई यो भजनमा चारवटा रूपक अथवा संकेतिक भाषाहरु प्रयोग गरेको छ। हेर्नुस् है त यो भजन 124 मा जुन शत्रुहरुले आक्रमण गरे थियो त्यो आक्रमणको स्वभाव कस्तो थियो भन्ने कुरा चाहिँ यहाँ नि चाहिँ एउटा संकेतिक है मेटाफोर्स भन्छ अंग्रेजीमा विभिन्न मेटाफोर्सहरु अथवा सांकेतिक भाषा अथवा रूपकहरु चाहिँ यहाँ नि चाहिँ प्रयोग गरेको छ। तीन पदमा हेर्नुस् त एकदमै यहाँ नि चाहिँ के लेखेको छ तिनीहरुको क्रोध हाम्रो विरोधमा दन्की उड्दा तिनीहरुले हामीलाई जिउँदै निल्ने थिए। दुईटा शब्द प्रयोग गरेछ यहाँ नि एउटा चाहिँ तिनीहरुको क्रोध भन्ने शब्द प्रयोग गरेको छ एउटा चाहिँ जिउँदै निल्ने थिए भन्ने कुरा बताएको छ। यो चाहिँ एउटा राक्षस जस्तो शब्द यहाँ नि प्रयोग गरेको छ राक्षस जस्तो मोन्स्टर भने है त्यो यो एउटा सिंहले त्यसको शिकारलाई फराएको जस्तो हो। जसरी तिनीहरुले आफ्नो शिकारलाई निल्छ त्यसरी नै यहाँ शत्रुहरुले चाहिँ मानिसहरुलाई जिउँदै निल्दै छ है त कति जना चाहिँ ढुकी बसेको छ र तिनीहरु भाग्ने तिनीहरुले चाहिँ भाग्ने इजरायलीहरुलाई चाहिँ पक्रेर चाहिँ रिसले आफ्नो क्रोधमा चाहिँ तिनीहरुले भुइँमा पछारेर तिनीहरुलाई चाहिँ मारिरहेको छ। हेर्नुस् त यसकारण चाहिँ यहाँनिर यो भजन लेखकले एकदमै सांकेतिक भाषामा एउटा मेटाफोर युज गरेर चाहिँ उसले भनिरहेको छ कि तिनीहरुले चाहिँ हामीलाई राक्षसले जस्तै आक्रमण गरेको छ राक्षसले जस्तै हामीलाई आक्रमण गरेको छ है राक्षसले के गर्छ त मान्छेलाई जिउँदै निल्छ अर्थात् कुनै पनि हैन जनावर सिंह जस्तो जनावरले आफ्नो शिकारलाई भेटाइसके त्यसले कसरी फराउँछ कसरी त्यसले जिउँदै खानु खोज्छ ती कुरा चाहिँ यहाँनिर बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ दुईटा कुरा तीन पदमा के लेखेको छ चाहिँ मानिसहरूले जिउँदै निल्न सक्ने क्षमता भएका थिए हैन यो यहुदी मानिसहरूको इजरायली मानिसको शत्रु चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ जिउँदै निल्ने किसिमका क्षमता भएका मानिसहरू थिए र तिनीहरू यति साह्रो रिसले चुर भएको थियो भाग्ने मानिसहरूलाई पनि तिनीहरूले चाहिँ बाटोमा ढुकी ढुकी किन तिनीहरूलाई समातेर चाहिँ तिनीहरूलाई भुइँमा पछारेर मारेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ भजन लेखकले भन्दैछ तिनीहरू चाहिँ राक्षस जस्ता थिए भन्ने कुरा। दोस्रो चार पदमा लेखेछ हेर्नुहोस् त जलका प्रबल प्रभाव भन्ने शब्द प्रयोग गरेछ यहाँनिर चाहिँ उर्लिआएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो जसले प्रबल प्रभाले हामीलाई पनि बगाइदिन्थ्यो। यहाँनिर चाहिँ दुईवटा कुरा बताएको छु फेरि यहाँनिर इजरायलको दक्षिणी भागमा धेरै पानी पर्दैन थियो र त्यहाँनिर प्रायः सुक्खा हुन्थ्यो तर इजरायलको उत्तरी भागमा एकदमै धेरै पानी पर्थ्यो र इजरायलको उत्तरी भागमा एकदमै धेरै पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एकदमै ठुल्ठुलो बाढीहरू आउँथ्यो एकदमै ठुलो भेलहरू आउँथ्यो र त्यो बाढीहरू आएको बेलामा चाहिँ माथि उत्तरबाट त्यो भेल बग्दाखेरि चाहिँ त्यसले बाटोमा जे जति भेट्थ्यो त्यसले सबै कुरो सोरसार पारेर त्यसले चाहिँ लिएर चाहिँ दक्षिणसम्म लिएर आउँथ्यो। बाटोमा भेटाएको त्यो बाढीले कुनै पनि थोकलाई त्यसले चाहिँ छोड्दैन थियो जे भेट्थ्यो त्यसले सबै कुराहरू चाहिँ स्वर सार गरेर लिएर आउँथ्यो र कुनै पनि र केही पनि थोकहरू उम्किन सक्दैन थियो। र हामी आफैले पनि नेपालमा विभिन्न किसिमको बाढीहरूको हामीले अनुभव गरेका छौँ र यहाँनिर भजन लेखकले के भनिरहेको छ भन्दाखेरि चाहिँ त्यस्तो डरलाग्दो शत्रुहरूले चाहिँ हामीलाई चाहिँ बाढी आएको जस्तै तिनीहरू चाहिँ हामीलाई आक्रमण गर्नको निम्ति बाढीको रूपमा तिनीहरू आएको छ र तिनीहरूले हामीलाई एकै गाँस पार्ने थियो भन्ने कुरा चार पदमा लेखेको एकै गाँस पार्ने थियो। हेर्नुहोस् त त्यो मानिसले यहाँनिर भजन लेखकले के भनेको छ उर्लिआएको बाढले हामीलाई एकै गाँस पार्ने थियो। जसरी बाढी आउँदाखेरि हामीले एकै गाँस पार्छ त्यस्तै प्रकारले हाम्रा शत्रुहरू चाहिँ त्यो उर्लिआएको भेल जस्तै उर्लिआएको बाढी जस्तै भएर चाहिँ हामीमाथि आएको थियो र हामीलाई एकै गाँस पार्ने थियो भन्ने कुरा बताएको छ। र पाँच पदमा लेखेको छ जलका प्रबल प्रभावले हामीलाई त्यस्तै बगाइदिने थियो है हामीलाई के गर्न सक्ने थियो त्यो ठुलो वेग जस्तो आएको शत्रुहरूले हामीलाई बगाउने थियो भन्ने कुरो बताएको छ। तेस्रो कुरो छ पदमा है अर्को मेटाफर यहाँनिर युज गरेको छ यहाँनिर चाहिँ के प्रयोग गरेको छ भन्दाखेरि छ पदमा परम प्रभुको प्रशंसा हो जसले हामीहरूलाई तिनीहरूको दाँतले फराउन दिनु भएन दाँतले फराउन दिनु भएन भनेको यहाँ चाहिँ
जंगली जनावरले शिकार फराए जस्तै जसरी सिंह र चितुवाहरू ढुकेर बस्छ कति बेला चाहिँ त्यसको शिकारहरू आउँछ भनेर निर्दोष हरिणहरू हैन खराईहरू जब चर्दै चर्दै जति ल थाहा हुँदैन यहाँनिर सिंह लुकेको छ यहाँनिर चितुवा लुकेको छ ढुकी बसेको छ भनेर तिनीहरू त चर्दै चर्दै गइरहेको हुन्छ तिनीहरू त एकदमै इनोसेन्ट हुन्छ निर्दोष हुन्छ तिनीहरू के पनि थाहा हुँदैन तर यो सिंहहरू के गरेको छ सिंह र चितुवाहरू एकदमै ढुकी बसेको हुन्छ र जब तिनीहरूले हरिणलाई देख्छ खराईलाई देख्छ र अरू निर्दोष जनावरहरू देख्छ है ठिक समयमा यिनीहरूले के गर्छ त झम्टेर यिनीहरूलाई चाहिँ च्याचुत पारिहाल्छ एकदमै च्याचुत पारिहाल्छ यहाँनिर चाहिँ इजरायली मानिसहरूले यो यहुदी मानिसहरूले तिनीहरूलाई कसरी आक्रमण गरेको थियो भन्ने कुरो चाहिँ तिनीहरूले यहाँनिर चाहिँ मेटाफोरहरू एकदम साङ्केतिक भाषामा प्रयोग गरेको छ र तिनीहरूले के भनेको छ भन्दा चाहिँ जङ्गली जनावरहरूले शिकारलाई फराएको जस्तै तिनीहरूले हामीलाई चाहिँ के गरेको छ त त्यसरी नै हामीलाई चाहिँ फराएको छ भन्ने कुरो बताएको छ ती शत्रुहरूले है ती शत्रु यो इजरायल एकदम सानो राष्ट्र थियो तिनीहरूले टुक्रा टुक्रा पार्न सक्ने थियो सानो राष्ट्र थियो यस कारण यिनीहरूले चाहिँ टुक्रा टुक्रा पार्न सक्ने थियो यस कारण यहाँनिर के भनेको छ भन्दा चाहिँ जङ्गली जनावरले आफ्नो शिकारलाई फराएको जस्तै चाहिँ तिनीहरूले हामीलाई फराउन सक्ने थियो भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ र चौथो मेटाफर है साङ्केतिक भाषामा प्रयोग गरेको छ सात पदमा लेखेको छ हेर्नुहोस् है त सिकारीको पासोबाट चरा उम्के चाहिँ हामी फुत्किएका छौँ तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ हेर्नुहोस् है त सिकारीहरूले चराहरूको लागि पासो थाप्ने गर्छ र जब चराहरू त्यो पासो भएको ठाउँमा त्यसलाई थाहा हुँदैन त्यसले पासो थापेको छ भन्ने कुराहरू जब त्यहाँ पासो भएको ठाउँ आइपुग्छ तिनीहरू चाहिँ के हुन्छ त त्यो पासोमा पर्ने गर्छ जब असुरका राजा सेनहरिबले हिजकिया राजालाई 701 ईसा पूर्वमा आक्रमण गरे यो सेनहरिबले यहुदा अथवा यरुसलेमलाई चारैपट्टि घेरेर राखेको थियो चारैपट्टि तिनीहरूले घेरेको थियो र तिनीहरूको सबभन्दा ठुलो सैन्य दलको अकडा चाहिँ लाकिस भन्ने ठाउँमा थियो र यो असुरका राजा सेनहेरिबले सबैभन्दा पहिला यहुदालाई आक्रमण अथवा यरुसलेमलाई आक्रमण गर्नभन्दा सबभन्दा पहिला चाहिँ तिनीहरूलाई शक्तिहीन बनाउनको निम्ति चाहिँ लाकिसमा भएको यहुदाको सैन्य दलको अकडालाई त्यसले पुरै रूपले ध्वस्त पारेको छ त्यसपछि चाहिँ तिनीहरू चाहिँ लाकिसबाट चाहिँ यरुसलेममा भएका मानिसहरूलाई आक्रमण गर्न निम्ति आएको छ र यिनीहरूले चाहिँ 3 महिनासम्म घेराबन्दी लगाएर राखेको छ 3 महिनासम्म र त्यो भित्रका मानिसहरू यरुसलेमभित्र भएका मानिसहरू चाहिँ भित्र बाहिर जान सकेको छैन तिनीहरू चाहिँ एकदमै कैदमा थुनिएर 3 महिनासम्म बसेको छ र अब तिनीहरू चाहिँ पुरै रूपले नष्ट हुन लागेको छ है तर हामीले धर्मशास्त्र हामीले पढ्दै गयौँ भनेदेखि चाहिँ तिनीहरूले ठुलो विजय पाएको छ यस्तो डरलाग्दो आक्रमणबाट तिनीहरूको न त सैन्य दल थियो न त तिनीहरू बाहिर आउनु नै सक्थ्यो चारैतिर तिनीहरूलाई 3 महिनासम्म घेराबन्दी लगाएर राखेको छ त्यस्तो बेलामा पनि पवित्र परमेश्वरले यहुदी मानिसहरूलाई इजरायली मानिसहरूलाई पुरै रूपले छुटकारा दिनुभएको छ पवित्र परमेश्वर तिनीहरूलाई एकदमै ठुलो सहायता गर्नुभएको छ तिनीहरूलाई ठुलो विजय दिनुभएको छ यो चाहिँ तिनीहरूको आफ्नै चतुराईले आफ्नै ज्ञानले आफ्नै बुद्धिले आफ्नै सैन्य दलको शक्तिले होइन यो विजय चाहिँ केवल पवित्र परमेश्वरबाट आएको छ यसको अहिले राम्रोसँगले विचार गर्नुहोस् अहिले फेरि हेर्नुहोस् त फेरि कोरोनाको महामारी आएको छ हेर्नुहोस् त अहिले फेरि हेर्नुहोस् त मानिसहरू फेरि कसरी बाँच्न सकिन्छन् भनेर चाहिँ हर प्रकारको प्रयासहरू गरिरहेको छ है त हामीले राम्रोसँगले विचार गरौँ त यो विगतको वर्ष 2020 र यो 2021 मानिसहरूले है जङ्गलमा पाइने हरेक किसिमका बोट बिरुवाको झोलहरू उमारेर खाएको छ कसरी हुन्छ मान्छे बाँच्नुपर्छ भनेर हेर्नुहोस् है त कुन चाहिँ जङ्गली बोट बिरुवाको झोल चाहिँ हामीले पिएनौँ होला राम्रोसँगले विचार गर्नुहोस् न कहिले कहिले नाम नसुनेको जङ्गली बोट बिरुवाहरूलाई उसिनेर हामीले खान थालेका छौँ पहिलोको कोरोनाको लकडाउनमा है कुनै पनि औषधि थिएन त्यति बेला इन्जेक्सन बनेकै थिएन औषधि थिएन मानिसहरूको काम मानिसहरूको व्यापारहरू ठप्प भएको थियो
र पनि है परमप्रभु हामीसँग हुनुहुन्थ्यो। यदि परमप्रभु हाम्रो पक्षमा नहुनु भएको भए है हामीलाई पनि बाढीले बगाएको जस्तै, सिंहले आफ्नो शिकारलाई फराए जस्तै र चरा पारमा पासमा परे जस्तै हामी हुने थियौँ। पहिला पनि हजारौँ हजार मानिसहरूको के भएको छ त, मृत्यु भएको छ। तिनीहरूको मृत्युको है कुनै संस्कार नै भएन है त। तिनीहरू कुनै तिनीहरूलाई जुन किसिमले मृत्यु संस्कार गरिन्छ त्यो संस्कार गर्न पाएन मानिसहरूले। तिनीहरूको आफन्तहरूले कोरोना लागेको मानिसलाई भेट्न पाएन। हामीलाई कोरोना पोजिटिभ आएको खण्डमा हामीलाई त्यति बेला आइसोलेसनमा राखिन्थ्यो है। हामीले कसैले पनि भेट्न पाइँदैन थियो त्यति बेला। सबै मानिसलाई कोरोना लागेको छ भने बित्तिकै सबैले छिछिर दुर दुर गर्थे। त्यस बेला सबै सङ्गतिहरू ठप्प भएको थियो। हामी पुरै रूपले घरमा कैदमा बसेका थियौँ है। विगत आठ महिनाको लकडाउनमा हामी प्रायः घरमा बसेका थियौँ। तर हामी उत्सव हामीले मनाउनुपर्छ किनकि हाम्रा परमेश्वरले हामीलाई त्यस्तो डरलाग्दो राक्षस जस्तो रोगबाट उहाँले हामीलाई बचाउनु भएको छ है। विगत वर्ष कोरोना आउँदाखेरि त्यस्तो डरलाग्दो राक्षस जस्तो कोरोना त्यस्तो रोगले धेरै मानिसले त्यसले खायो, धेरै मानिसले खायो र अहिले पनि खाइरहेको छ, विभिन्न ठाउँमा त्यसले खाइरहेको छ। तर हामीले परमेश्वर धन्यवाद दिनुपर्छ। यदि परमेश्वर हाम्रो साथमा नहुनु भएको भएदेखि हाम्रो अवस्था के हुन्थ्यो होला? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्नु खोजेको। यस्तो डरलाग्दो अवस्थामा परमप्रभु इजरायलीहरूसँग हुनुहुन्थ्यो। हेर्नुहोस् त एक पदमा त्यही भनेछ। यसकारण यहाँनिर इजरायलीहरूले भनेछ, यो भजन माथि मन्दिरमा उक्लिँदै गर्दाखेरि यो गाउने सबै मान्छेले गाउने गर्थ्यो। एउटाले अर्कोलाई हेर्थ्यो, म पनि बाँचेको छु, तपाईँ पनि बाँचेको छु, बाँचेको हुन्छ, हामी कसरी बाँच्यौँ त भन्दाखेरि परमप्रभुले हामीलाई बचाउनु भएको। त्यस्तो डरलाग्दो आक्रमणहरूबाट बाँच्ने कुनै पनि आशा थिएन। चारैतिरबाट घेराबन्दी थियो तर पनि तिनीहरू सुरक्षित भएको छ र तिनीहरूले हाँस्दै एउटाले अर्कोलाई, म जीवित छु, तपाईँ पनि जीवित हुनुहुन्छ, यो सब परमप्रभुबाट हुन आएको है। यहाँ त्यही भनेपछि यदि परमप्रभु हामीसँग नहुनु भएको भए इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए तिनीहरूले हामीलाई जिउँदै निल्लिन्थ्यो, हेर्नुहोस् त तिनीहरू पूरा रूपले नष्ट हुन अघि अथवा जिउँदै निलिन अघि परमप्रभुले तिनीहरूलाई सुरक्षा दिनुभयो। तिन पदमा त्यही कुरो लेखेछ, उर्लिआएको बाढले हामीलाई एकै गाँस पार्न अघि परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। असुरीहरू र बेबिलोनीहरूको सैन्य दलको अघि इजरायलको सैन्य दल त एकदमै एकछिन पनि टिक्न सक्दैन थियो। तिनीहरू त्यति साह्रो शक्तिशाली थियो र तिनीहरूसँग त्यति धेरै हतियारहरू थियो। तर तिनीहरूको शक्तिशाली पन्जाबाट परमेश्वरले बचाउनु भयो र एकदम स्पष्ट रूपले बताए, तिनीहरूका दाँतले फराउन अघि परमेश्वरले सुरक्षा दिनुभयो। छ पदमा है त, शत्रुहरूका पासोबाट फुत्के झैँ परमेश्वरले तिनीहरूलाई बचाउनु भयो है त। यहाँनिर त्यही सात पदमा त्यही लेख्छ, हेर्नुहोस् त, चरा जसरी चाहिँ पासोबाट फुत्किन्छ त्यस्तै प्रकारले परमेश्वरले हामीलाई हाम्रो शत्रुहरूको जालबाट, हाम्रो शत्रुहरूको आक्रमणबाट उहाँले हामीलाई बचाउनु भयो भन्ने कुरो बताएको छ। तिनीहरू सबै खतराबाट बचाउनु भयो, तिनीहरूलाई सबै किसिमको खतराबाट परमेश्वरले बचाउनु भयो। यो पासोबाट उम्कन सजिलो थिएन तर मानिसहरू फुत्केर आए। त्यही भएर मानिसहरूले भन्न सके, हे परमप्रभु यो तपाईँबाट हुन आएको हो, यो तपाईँबाट हुन आएको, यदि तपाईँ हाम्रो पक्षमा नहुनु भएको भएदेखि तिनीहरूले हामीलाई जिउँदै मिल्ने थियो, तिनीहरूले हामीलाई काराकुरुक पार्ने थियो, तिनीहरूले हामीलाई तिनीहरूको दाँतले हामीलाई फहराउने थियो भन्ने कुरो यहाँनिर बताएको छ। सेनहेरिब र असुरका, हेर्नुहोस् त, 185,000 सैन्य दल सैनिकहरू चाहिँ यरुसलेमलाई आक्रमण गर्न निम्ति आएको, चारैतिरबाट 185,000। त्यति बेलाको समयमा तपाईँ राम्रोसँग विचार गर्नुहोस् त, कति ठुलो सैन्य दल हो यो। यिनले सबै राष्ट्रहरूलाई नष्ट गर्दै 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 आएको थियो र यहुदाको सैनिक अड्डा पनि यसले ध्वस्त बनाएर आएको थियो। एकदम ठुलो कन्फिडेन्सको साथमा आएको छ। तर परमेश्वरले के गर्नुभयो त, तिनीहरूलाई एकै रातमा तिनीहरूलाई नष्ट गरिदिनु भयो।
र यो राजा है निन्वेको आफ्नो राजधानीमा भागेर गएको छ र त्यहाँनिर पूजा गरिरहेको बेलामा उसको आफ्नै छोराहरूले उसलाई मारिदिएको छ। राजा नबुकदनेजरले यहुदाका मानिसहरूलाई बेबिलोनमा कैद गरेर लगे। हेर्नुहोस् न, राजा नबुकदनेजरले यहुदामा भएका मानिसहरूलाई कैद गरेर लगे र 70 वर्षसम्म उसले आफ्नो कैदमा राखे। तर एज्राको पुस्तक 1 अध्यायमा लेखेको छ, यहुदी मानिसहरू फर्केर आए, सकुशल फर्केर आए। तिनीहरू त्यहाँ जाँदाखेरि ल अब हामी नष्ट भयौँ, अब हामी खत्तम भयौँ, अब हामी कुनै पनि मूल्यमा अब हामीले हाम्रो देशमा हामी फर्केर जान पाउँदैनौँ होला भनेर तिनीहरू एकदमै हरेस खाएको थियो। तर परमेश्वर तिनीहरूलाई फर्काएर ल्याउनु भयो, भत्किएको मन्दिरलाई तिनीहरूले फेरि निर्माण गरे। हेर्नुहोस् त, यो सब कसरी हुन आयो? नबुकदनेजर मरेर गयो, बेबिलोन राष्ट्र खत्तम भएर गयो, तर यहुदी मानिसहरू फर्केर आए, परमेश्वरमाथि भरोसा गर्ने मानिसहरू फर्केर आए, तिनीहरूले परमेश्वरको आराधना गर्नका निम्ति मन्दिर निर्माण गरे। यो सब कसरी हुन आयो त? इतिहासले हामीलाई सिकायो अनुसार है त, इतिहासले हामीले स्पष्ट गवाइदिएको छ, एलेक्जेन्डर द ग्रेट ऊ चाहिँ टर्कीबाट यहुदामा इजरायलमा आक्रमण गर्नका निम्ति आएको थियो र इजरायलका मानिसहरूलाई आफ्नो अधीनमा पार्नका निम्ति आएको थियो र ऊ त्यहाँबाट ठुलो सैन्य दल लिएर चाहिँ ऊ चाहिँ पुरै अगाडि बढिरहेको छ र सारा इजरायली मानिसहरू डराएर थर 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 कामेको थियो। अब हामी चाहिँ एलेक्जेन्डर द ग्रेट यो ग्रिक्सहरूको चाहिँ अब ग्रिकहरूको चाहिँ अधीनमा हामी हुनेछौँ भनेर एकदमै डराएको थियो। तर जब त्यो मानिस इजरायलमा आइपुगे, परमेश्वरले त्यो मान्छेको जीवनलाई यस्तो परिवर्तन गरिदिनु भयो, यो मान्छेले आएर यरुसलेममा आएर पवित्र परमेश्वरको आराधना गरेर यो फेरि फर्केको छ। यसले केही पनि हानि गरेको छैन, केही पनि हानि गरेको छैन। स्वर्ग र पृथ्वीको परमेश्वरको आराधना गरेर तिनी फर्के। यसकारण इजरायलीको मानिसले भन्न सकेको छ, हे परमप्रभु, यदि तपाईँ हाम्रो पक्षमा नहुनुभएको भए, यदि तपाईँ हाम्रो साथमा नहुनुभएको भए, हे परमप्रभु, यो केवल तपाईँ परमप्रभुबाट हुन आएको। परमेश्वरले तिनीहरूका सम्पूर्ण जोखिमहरू, सम्पूर्ण खतरा अवस्थाबाट परमेश्वरले तिनीहरूलाई निकालेर ल्याउनु भएको छ। अब हामी यहाँबाट के बुझ्छौँ त भन्दाखेरि चाहिँ, परमेश्वर चाहिँ तिनीहरूको सबै शत्रुहरू भन्दा पनि शक्तिशाली हुनुहुन्थ्यो। परमेश्वर है सबै शक्तिहरूभन्दा, म तपाईँहरूले एउटा पद पढ्न चाहन्छु, कलसी 1 अध्यायको 13 र 14 पद यहाँ यसरी लेखिएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। अहिले यो वर्तमान संसारको समस्या असुरीहरूले र बेबिलोनीहरूले गरेको आक्रमण भन्दा पनि आत्मिक रूपमा यो संसारको अवस्था झन् भए गुज्रेको छ, झन् डरलाग्दो छ। असुरीहरूले आक्रमण गर्दा, बेबिलोनीहरूले आक्रमण गर्दा, इजरायलीहरू सानो थियो, यहुदीहरू एकदम सानो थियो, यिनीहरू कराक्रुक परेको थियो, डरले एकदमै त्रासित भएको थियो। यिनीहरूले के भनिरहेको छ? यो चाहिँ एउटा राक्षसले जस्तो आक्रमण गरे जस्तो भन्ने कुरो बताएको छ, ठुलो बाढी आएको जस्तो कुरो बताएको छ, यिनीहरूले पासोमा परे जस्तो कुराहरू बताएको छ, डरलाग्दो अवस्थालाई बताएको छ। तर त्यो भन्दा पनि डरलाग्दो चाहिँ यो संसारमा है अहिले अवस्था छ, त्यो चाहिँ के हो भन्दाखेरि, यो संसारमा पाप दिनदिनै बढिरहेको छ, यति धेरै त्यो पाप बढिरहेको छ, यति धेरै पाप बढिरहेको छ, र पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। कोही पनि यो पापबाट उम्किन सक्दैन, हरेक मानिसले यो पापको सामना गर्नुपर्छ, किनभने पापको ज्याला चाहिँ के हो त? मृत्यु हो। मानिसको आफ्नो बलले, मानिसको आफ्नो बुद्धिले, मानिसको आफ्नो क्षमताले, मानिसको आफ्नो चतुराइले, मानिसको आफ्नो धर्म कर्मले कुनै पनि मूल्यमा मानिसले आफूलाई यो पापको शक्तिबाट बचाउन सक्दैन। कुनै पनि उपायद्वारा यो पापको समस्याबाट आफैलाई मानिसले बचाउन सक्दैन। यो समस्या दिनदिनै झन् बिग्रिँदै गइरहेको छ, जसको कारणले गर्दा यो संसारमा विभिन्न किसिमका खतराहरू, जोखिमहरू झन् दिनदिनै बढी नै रहेको छ। दैनिक रूपमा मानिसहरूलाई यो राक्षस जस्तो है यो रोगले मानिसलाई दिनदिनै निलिरहेको छ। यहाँनिर भजन लेखकले भने जस्तै राक्षस जस्तो आक्रमण गर्न निम्ति आएको थियो भन्ने कुरा, र यो पृथ्वीमा राक्षस चाहिँ को हो त भनेर पाप हो, त्यसले दिनदिनै मानिसहरूलाई निलिरहेको छ।
तर परमेश्वरले आफ्नो प्रशस्त अनुग्रहमा र आफ्नो प्रशस्त कृपामा यो पापबाट छुटकारा दिनको निम्ति उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले बन्दोबस्त गरिदिनु भएको छ। ख्रीष्ट यीशुले क्रुसमा गर्नुभएको त्यो उत्तम र त्यो पवित्र बलिदानले उहाँमाथि विश्वास गर्नेहरूलाई सबै यो शत्रुहरूको शत्रुको पासोबाट उहाँले सधैँको निम्ति छुटकारा दिन सक्नुहुन्छ। यसकारण स्वर्ग मुनि मानिसको बिचमा मुक्ति पाउनको निम्ति पवित्र परमेश्वरले एउटै मात्रै बाटो राखिदिनु भएको छ। यीशुले भन्नुभयो, बाटो सत्य र जीवन मैले हो, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। र उहाँले हामीलाई उहाँमाथि विश्वास गर्नेहरूलाई अनन्त जीवन दिनुभएको छ। यो हामी आफैबाट हुनुभए हुन आएको होइन, यो त परमेश्वरको महान प्रेमबाट हुन आएको। यसकारण अहिले यो संसारमा जुन किसिमको यो पापको शक्तिले, जुन राक्षस जस्तो यो शक्तिले चाहिँ हरेक मानिसलाई निलिरहेको छ, यो पृथ्वीमा यो पाप प्रशस्त मात्रामा बढेको कारणले पनि चाहिँ यो संसारमा विभिन्न किसिमको रोगहरू निस्किरहेको छ, जसले मानिसलाई दिनदिनै निलिरहेको छ। तर परमेश्वरले हामीलाई यो पापको शक्तिशाली त्यो राक्षसबाट बचाउनको निम्ति उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले हामीलाई सम्पूर्ण बन्दोबस्त गरिदिनु भएको छ। यो हामी आफैबाट हुन आएको होइन। त्यही भनेर यहाँनिर भजन लेखकले एक र दुई पद त्यही भनेछ, यदि परमप्रभु हामीसँग नहुनु भएको भए इजरायलले भनोस्, मानिसले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको इजरायलले भनोस्, तिनीहरूले हामीलाई जिउँदै निल्ने थिए। उहाँले हामीलाई छुटकारा दिनुभएकोले आज हामी उहाँको आराधना गर्छौँ। परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टमा हामीले जीवन पाएको कारणले हामी उहाँको आराधना गर्छौँ। अब हामी यहाँबाट के सिक्छौँ त होइन, अहिले भारतको अवस्था एकदमै गम्भीर हुँदै गइरहेको छ होइन, अनि यो गम्भीर अवस्था नेपालमा अनि भित्र बिस्तारै बिस्तारै के भइरहेको छ, प्रवेश भइरहेको छ होइन। अहिले पश्चिम नेपालमा बिस्तारै बिस्तारै यो प्रवेश भइरहेको छ। अहिले समाचार अनुसार कोरोना को रोगबाट मरेका मानिसहरूलाई एम्बुलेन्समा खाँती खाँती हालेर चाहिँ तिनीहरूलाई चाहिँ च्यानमा गाड्नको निम्ति लगिरहेछ। र च्यानको अभाव भएको कारणले गर्दाखेरि, जलाउने ठाउँको अभाव भएको कारणले, सार्वजनिक ठाउँहरूमा जताततै तिनीहरूले गाड्न थालेको छ होइन। अहिले एम्बुलेन्सको कमी भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले आफ्नो आफ्नो आफन्तलाई लासहरूलाई के गरिरहेको छ, बाइकमा बोकेर लगिरहेको छ, तिनीहरूले बाइकमा ओसार्दैछ। यो तपाईँले स्पष्ट रूपले अहिले समाचारहरूमा तपाईँले देख्न सक्नुहुन्छ। बिरामीहरूलाई हस्पिटलमा खापै माथि खाप राखिरहेको छ, एउटै खाटमा दुईजना तिनजनासम्म है, एउटा भेन्टिलेटर है, एउटै अक्सिजन, एकजनालाई 15 मिनट, अर्कोलाई 15 मिनट, त्यसो गर्दै गर्दै अलिअलि सबैलाई त्यसरी दिइरहेको छ। एकदमै अहिले के भइरहेको छ, एकदमै हाहाकार भइरहेको छ, एकदमै डरलाग्दो समस्या हामीले देखिरहेको छ। यो चाहिँ दोस्रो वेभ हो है, यो चाहिँ कोरोनाको एकदम दोस्रो वेभ हो। यस्तो डरलाग्दो अवस्था लाई देख्दा हामी पनि त्रासित भएका छौँ, हामी सबैजना डराएका छौँ, सबै मान्छेहरू है भाग्न थालेको छ है, आफ्नो आफ्नो ठाउँबाट भाग, कहाँ सुरक्षित हुन्छ तिनीहरू चाहिँ सुरक्षित ठाउँमा भाग्न थालिसकेको छ है। तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, जसरी परमेश्वरले विगतमा त्यस्ता डरलाग्दो दिनहरूमा परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो, उहाँ आज पनि, हिजो उहाँ जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ है त। हिब्रू 13 अध्यायमा त्यही लेखेछन्, हिजो आज सधैँभरि उहाँ एकनाशका परमेश्वर हुनुहुन्छ। हामी फेर्छौँ तर उहाँ कहिले पनि फेर्नुहुन्न। हामी फेर्छौँ है, हामी काजुली फेर्छौँ, हामी रङ फेर्छौँ, हामी व्यवहार फेर्छौँ, हामी चरित्र फेर्छौँ, तर परमेश्वर कहिले पनि फेर्नुहुन्न। यसकारण हामीले के गर्नु पऱ्यो त, हामीले परमेश्वरमाथि चाहिँ हामीले भरोसा गर्न सक्नु पऱ्यो। जुन परमेश्वरले हामीलाई विगतका लकडाउनमा सुरक्षा दिनुभयो, उहाँले हाम्रो हरेक खाँचोहरूलाई पुरा गर्नुभयो, उहाँले हाम्रो भोजन जुटाइदिनु भयो, हाम्रो दैनिक उहाँले चाल ढङ्गमा उहाँले हामीलाई हेरचाह गर्नुभयो, हाम्रो बसोबासमा, हाम्रो उठाइ बसाइमा, हाम्रो बाहिर जोइ भित्र आएमा उहाँले हामीलाई रक्षा गर्नुभयो। त्यही परमेश्वरमाथि यदि हामीले भरोसा गऱ्यौँ भने परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, किनभने यो डरलाग्दो राक्षसबाट चाहिँ परमेश्वरले मात्रै चाहिँ हामीलाई बचाउन सक्नुहुन्छ। यहाँनिर त्यही भजन लेखकले हामीले त्यही कुरो भनेको छ, यदि परमेश्वर हाम्रो पक्षमा नहुनु भएको भएदेखि, यदि परमेश्वर हाम्रो पक्षमा नहुनु भएको भएदेखि, त्यो असुरीहरूले, त्यो बेबुलियनहरूले हामीलाई जिउँदै निल्ने थियो। तिनीहरूले हामीलाई शिकारलाई, जसरी सिंहले आफ्नो शिकारलाई फहराउँछ त्यस्तै प्रकारले तिनीहरूले हामीलाई फहराउन सक्ने थियो। तिनीहरू ढुकी बसेको थियो, जाल बिजा बिछाएर बसेको थियो, तर चरा जसरी
जालबाट फुत्केर निस्केको छ, त्यस्तै प्रकारले परमेश्वरले हामीलाई के गर्नुभएको छ त, फुत्काएर उहाँले हामीलाई बचाउनु भएको छ। परमेश्वरले त्यस्ता डरलाग्दो अवस्थाहरूबाट परमेश्वरले हामीलाई बचाउन सक्नुभयो भनेदेखि उहाँले निश्चय पनि अब आउने जति पनि खतराहरू छ, जोखिमहरू छ, ती सबै जोखिमहरूबाट, ती सबै खतराहरूबाट चाहिँ उहाँले हामीलाई बचाउन सक्नुहुन्छ। एउटा कथा पढ्दै थिएँ मैले, त्यो कथा चाहिँ के छ भन्दा चाहिँ एउटा सेफले, सेफ भने चाहिँ खाना पकाउने मुख्य मान्छेले चाहिँ एकदमै मिठो न मिठो बिरयानी बनाउँदै थिए, यस्तो मिठो होटेलमा, र सबै मान्छेहरू लाइन लागिरहेको थियो किनभने त्यो होटेलमा यस्तो स्वादिष्ट बिरयानी पाउँथ्यो, एकदमै स्वादिष्ट, र त्यसको जुन बास्ना आइरहेको थियो त्यो लाइन लाग्ने मान्छेहरू हातमा पैसा बोकेर पुरै ठेलाठेल भइरहेको छ, सबैको मुखमा एकदमै पानी आइसकेको छ, यस्तो मिठो, सबैजना भित्र पस्यो है पैसा तिरेर, त्यसै सबैलाई है थाल थालमा पस्क्यो है, सबैजना एकदमै थुक्निरहेको छ, र खानुभन्दा अगाडि मुखमा लगाउनुभन्दा अगाडि सेफले एउटा जानकारी दियो, यो पुलाउ पकाउँदाखेरि मैले थुप्रै ढुङ्गाहरू भेटेँ चामलमा, बिरयानी पकाउँदाखेरि है, र मैले धेरै ढुङ्गाहरू निकालेँ, एउटा ढुङ्गा चाहिँ मैले बिर्सिपठाएछ है, त्यसलाई मैले खोज्दा खोज्दा कहाँ पसेँ पसेँ, र त्यो ढुङ्गा चाहिँ कहाँ पसेँ, यसकारण चाहिँ तपाईँले कृपया खाँदाखेरि चाहिँ त्यो ढुङ्गा भेटाउन सक्नुहुन्छ होला है, यसकारण चाहिँ होसियारीसँग खानुहोस् भन्दाखेरि चाहिँ यो मानिसहरू के भयो त, सम्पूर्ण ध्यान कतापट्टि भयो, त्यो स्वादिष्ट बिरयानीपट्टि गएन, अब बिस्तारै खा, किन भन्दाखेरि ढुङ्गा भेट्छ कि भनेर है, अनि घुटुक घुटुक निल्यो, स्वाद नलिकेर है घुटुक घुटुक निल्न थाल्यो, अनि सबै मान्छेले खाइसकेपछि कसैले पनि ढुङ्गा भेटेन, अनि तिनीहरू सेफलाई सोध्यो, खोइ त तपाईँले त हामीलाई झुट बोल्नु भएको रहेछ, खोइ त ढुङ्गा त थिएन त त्यहाँनिर भन्दाखेरि, मैले ढुङ्गा छ भनेको होइन, मैले चाहिँ केलाउँदाखेरि चाहिँ ढुङ्गा थुप्रै भेटेको थियो, र सायद कतिवटा ढुङ्गाहरू केलाइएन कि भनेर चाहिँ तपाईँले होसियारसँग खानुहोस् भनेर चाहिँ मैले भनेको, भनेर त्यति बेला थत्तेरिका, यो पुलाउ यो के भयो बिरयानीको एउटा टेस्टै आएन, किन त्यो एउटा ढुङ्गाको कारणले गर्दाखेरि के भयो त टेस्टै आएन, त्यस्तो मिठो पकाएको थियो, टाढैबाट यस्तो मकमक मकमक बास्ना आएको थियो, हेर्दै फेरि खाउँ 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 मन लाग्थ्यो, हो कि न, घन्टौँदेखि कुरेर बसेको छ त्यो बिरयानी खानको निम्ति, तर के भयो त त्यो एउटा ढुङ्गाकोले गर्दाखेरि सयौँजना मानिसहरूको ध्यानलाई के भयो त त्यो ढुङ्गापट्टि गयो, त्यो बिरयानीको त्यो मिठासलाई, त्यो बिरयानीको त्यो जुन किसिमको एउटा डेलिसियसनेस हुन्छ नि, एउटा जुन जुन किसिमको एउटा त्यसको एउटा हुन्छ नि त्यो त्यो टेस्ट, त्यो कुरालाई बिर्सेर चाहिँ ढुङ्गापट्टि मात्रै ध्यान गयो। हामीले के बुझ्नुपर्छ भन्दा यो कथाबाट चाहिँ, यसको कथाबाट चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, परमेश्वरले हामीलाई यति राम्रो सुन्दर जीवन दिनुभएको छ, यति सुन्दर जीवन दिनुभएको छ, यो जीवनमा हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, हामी चाहिँ प्रभुको आराधना गर्नुपर्छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ, हामी रमाउनुपर्छ, यो संसारमा जिउनुपर्छ, तर यति सुन्दर जीवनमा के छ एउटा सानो कोरोना आइपुगेको छ ढुङ्गा जस्तो, होइन त्यो ढुङ्गा त्यो बिरयानीमा एउटा सानो ढुङ्गा जस्तै कोरोना आइपुगेको छ, र त्यो कोरोनाले के भएको छ मान्छेको होस हवासलाई उडाइदिएको छ, पुरै होस हवासलाई उडाइदिएको छ है, ला अब के हुन्छ ला अब कसो हुन्छ होला, अब त सेवामा पनि मास्क लगाएर बस्नुपर्ने भयो, हो कि न, ला अब त सेवामा पनि मान्छेहरू आउन छोड्यो, किन अब ला डर हुन थाल्यो, किनभने एउटा सानो कोरोनाकोले गर्दाखेरि चाहिँ मान्छेको त्यो सबै खुसीलाई नै के भयो त्यसले लुटेर लगेको छ, पुरै रूपले लुटेर लगेको छ, आज हामी के भएको छौँ खिन्न भएको छौँ, हामी खोक्रो भएको छौँ, त्यो एउटा सानो रोगको कारणले गर्दाखेरि, तर तपाईँले र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आकाश र पृथ्वीलाई सृष्टि गर्नुहुने परमप्रभु पवित्र परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, त्यही लेखेको छ यहाँनिर आठ पदमा उसले आएर त्यही भनेको छ, अन्तिममा आएर हाम्रो गुहार स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरको नाउँमा छ, त्यही भनेको छ उसले, यसकारण यिनीहरू चाहिँ माथि मन्दिर मुक्लेर जाँदाखेरि चाहिँ इजरायलले भनोस् यदि परमप्रभु हाम्रो पक्षमा नहुनु भएको भएदेखि, इजरायलले भनोस् यदि परमप्रभु हाम्रो साथमा नहुनु भएको भएदेखि, तिनीहरूले हामीलाई जिउँदै निल्ने थियो, हो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कुनै पनि शक्तिले हामीलाई जित्न सक्दैन, कुनै पनि शक्तिले, यसकारण हामी परमेश्वरमाथि भरोसा गर्न सक्नुपर्छ।
हामी उहाँमाथि भरोसा गरियौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। जस्तो सुकै डरलाग्दो यो पृथ्वीमा रोगहरू आए तापनि, जस्तो सुकै हामीले सामना गर्न नसक्ने हाम्रो क्षमताबाट बाहिर भएका ती शक्तिशाली रोगहरू आए तापनि, यदि हामीले परमेश्वरमाथि भरोसा गऱ्यौँ भनेदेखि, यदि परमेश्वरको पक्षमा हुनु भनेदेखि चाहिँ त्यसले हामीलाई केही पनि गर्न सक्दैन। हो कि बिहान हामीले भजन सङ्ग्रह 118 पनि त्यही भन्यौँ, हामीले त्यही पढेको थियौँ, परमेश्वर यदि हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुनसक्छ भन्ने कुराहरू। पावलले पनि हामीले त्यही कुरो भनेको छ रोमी 8:31 पदमा, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुनसक्छ। यसकारण चाहिँ हामी परमेश्वरमाथि भरोसा गर्छौँ, किन उहाँको रगतले हामीलाई धुनु भएको छ, उहाँको रगतले उहाँले हामीलाई उद्धार दिनुभएको छ। यसकारण हामी परमेश्वरमाथि भरोसा गरौँ। संसार दिनदिनै बिग्रिरहेको छ, पापको कारणले गर्दा संसार दिनदिनै बिग्रिँदै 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 गइरहेको छ। यो संसारको अवस्था कहिले पनि राम्रो हुन्छ भनेर कहिले पनि हामी नसोचौँ। तर जुन परमेश्वरले यो आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, जुन परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो, हामी उहाँमाथि भरोसा गर्छौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्छौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी अर्पण गरौँ।